प्रमुख तीन दलबीच स्थानीय तहको निर्वाचन गराउने विषयमा छलफल सुरु भएको छ। मंगलबार बालुवाटारमा भएको शीर्ष नेताको छलफलमा निर्वाचनमा जाने विषयमा सहमति भएको र संविधान संशोधन लगायतका विषयमा भोलि छलफल बस्ने गरी निर्णय भएको कंग्रेस सभापति शेरबहादुर देउवाले जानकारी दिएका छन्। त्यस्तै वर्तमान राजनीतिक गतिरोध हटाउने, संसद अवरोध खुलाउने, लोकमान सिंह कार्कीमाथिको महाअभियोग प्रस्ताव लगायतका विषयमा सकारात्मक छलफल भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले जानकारी दिएका छन्। अहिले यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन, निर्वाचन सम्बन्धी विधेयक, कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तिनजनाको बिचमा गम्भीर छलफल भयो, छलफल सौहार्दपूर्ण भयो। छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जान अब ढिलाइ गर्न नहुने भन्दै छलफल अगाडि बढाएका थिए। निर्वाचनमा जाने र जारी राजनीतिक गतिरोध अन्त्यका विषयमा प्रधानमन्त्रीले राखेको छलफलमा एमाले र कङ्ग्रेस सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्।